मलाई मेरो युट्युबमा एकजना साथीले इनफर्टिलिटी जुन छ इनफर्टिलिटीको लागि केही औषधि भनिदिन्न दाइ भनेर म्यासेज गर्नुभएको थियो र यो इनफर्टिलिटीको लागि के औषधिहरू पाउन सकिन्छ के औषधि हस्पिटल मेडिकल आयुर्वेद सेन्टरहरूमा के त्यस्ता औषधिहरू पाइन सकिन्छ भनेर एकदम जिज्ञासा राख्नुभएको थियो र यो इनफर्टिलिटी वास्तवमा जुन बच्चा जन्माउन सक्ने जुन क्षमता हो त्यसमा ह्रास आउनु त्यो नहुनु होइन त्यसलाई चाहिँ इनफर्टिलिटी भनेर भनिन्छ किन हुन्छ र यो खास अब अहिले मैले खास छोरा मान्छे र छोरी मान्छे दुवैमा यो व्याप्त हुन्छ जुन बच्चा जन्माउन नसक्ने क्षमता इनफर्टिलिटी दुवैमा हुन्छ तर विशेष गरेर आज मैले छोरा मान्छेमा इनफर्टिलिटी हुने केही कारणहरू र ती कारणहरूमा इनफर्टिलिटीमा मेडिकलमा कस्ता औषधिहरू बिक्री भइरहेका छन् र अब घरायसी नुस्खाहरू के त्यस्तो खान सक्नुहुन्छ विशेष गरेर छोरा मान्छेको लागि त्यस विषयमा अलिकति केन्द्रित रहेर एकदम साधारण भाषामा यो भिडियोलाई एकदम साधारण राख्न चाहन्छु म मेरो उद्देश्य भनेको साधारणतया इनफर्टिलिटीमा के भइरहेको हो र कस्तोलाई इनफर्टिलिटी भन्ने र यसमा अब के औषधिहरू चलिरहेको छ त्यो औषधि खानु भन्ने कुरा होइन के औषधिहरू डक्टरहरूले चलाइरहनु भएको छ त्यसको विषयमा जानकारी हजुरहरूलाई दिने र घरायसी नुस्खाहरू बताउने मात्रै मेरो उद्देश्य हो र इनफर्टिलिटी खास छोरा मान्छेहरूमा दुई किसिमको इनफर्टिलिटी देखिएको छ अहिले संसारैभरि एउटा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ जुन स्पर्महरू हुन्छ नि स्पर्महरू हुन्छ जस्तो स्पर्म 15 मिलियनभन्दा माथि बच्चा जन्माउनको लागि 15 मिलियनभन्दा माथि स्पर्मको सङ्ख्या हुनुपर्छ त्यसको चाल मोर्टालिटी भनेर भनिन्छ जुन स्पर्म सिमेन जुन छ सिमेन टेस्ट गर्दाखेरि त्यो देखिन्छ त्यो माइक्रोस्कोपमा सिमेन टेस्ट गर्दाखेरि त्यसको चाल मोर्टालिटी चाल त्यो हिँड्ने जुन प्रक्रिया छ भनौँ न त्यसको हिँडाइ त्यो स्पर्मको हिँडाइ 40% भन्दा माथि हुनुपर्छ 40% भन्दा माथि हुनुपर्छ र त्यसको सङ्ख्या एउटा फिल्डमा हेर्दाखेरि माइक्रोस्कोपमा एउटा फिल्डमा हेर्दाखेरि 15 मिलियनभन्दा माथि हुनुपर्छ जुन गुड वीर्य हो त्यो गुड वीर्यमा त्यो हुनुपर्छ भनेर भन्छ अब यो अलिकति छन् त छ अब योभन्दा अलिक कम भएकाहरूलाई पनि उपचार गरेर बच्चाहरू उत्पादन गरेको हामीले देखेका छौँ डक्टरहरूद्वारा जाँचेर दबाईहरू दिएर बच्चा उत्पादन गरेको देखेका छौँ अर्को हुन्छ एजोस्पर्मिया भनेर भनेको हुन्छ यो इनफर्टिलिटी यो एकदमै निल स्पर्मको पनि केस हुन्छ है निल स्पर्म भनेको स्पर्मै नभएको एजोस्पर्मिया भनेर यो मेडिकल साइन्समा भन्छ यो साइन्स सम्झन भन्दा पनि यो एजोस्पर्मियाका पनि विभिन्न प्रकारहरू छ जस्तो कि अब प्रिटेस्टिकुलर टेस्टिकुलर पोस्ट टेस्टिकुलर भनेर भनिन्छ अब यतातिर नगइकन अन्डामै वीर्यको उत्पादन नभएको होइन जसको अन्डा छ एउटा छोरा मान्छेको अन्डा छ त्यो अन्डामै वीर्यको उत्पादन नहुने र अर्को के बुझ्नु पऱ्यो भन्दा जुन चिजलाई चाहिँ तिमीले वीर्य उत्पादन गर है भन्ने दिमागबाट जुन हर्मोन पठाइन्छ त्यो हर्मोन राम्रोसँग त्यहाँ नपुगेको अन्डामा राम्रोसँग हर्मोन नपुगेको अर्को के छ भन्दाखेरि हर्मोन त पुगेछ उत्पादन पनि भएको छ है टेस्टिसले उत्पादन अन्डाले उत्पादन पनि गर्छ तर विभिन्न अब्स्ट्रक्सनहरू रुकावटका कारणले गर्दाखेरि त्यो अन्डाबाट बाहिर सिमेनमा त्यो वीर्यसँगै जुन स्पर्महरू छ त्यो स्पर्महरू नआएको यसरी बुझ्नु पऱ्यो है एउटा उत्पादनै नगरेको एउटा विभिन्न कारणले गर्दाखेरि रोकिएर अन्डाले उत्पादन गर्न नसकेको अथवा उत्पादन गर्न सकेको उत्पादन गरेको चिज पनि बाहिर नआएको यस्तो खालको अब यो 0% जुन छ नि 0% कति पनि स्पर्म उत्पादन नभएको यसको लागि हजुरहरू एकदमै घनीभूत तरिकाले आफ्नो डक्टरहरूसँग सल्लाह गर्नुपर्ने हुन्छ अब धेरै कारणले हुन्छ यो के कारणले हुन्छ भन्ने कुरा डक्टरले के कारणले भएको छ भन्ने कुरा डक्टरले अब भिडियो एक्सरेहरू गरेर सिमेन एनालाइसिसहरू गरेर हजुरहरूसँग हजुरका कुराहरू बुझेर जाँच पडताल गरेर पत्ता लगाउनुहुन्छ त्यसपछि उपचार गर्नुहुन्छ अब यसमा चाहिँ विभिन्न खालका उपचारहरू चल्छन् अब यो हजुरले यतिकै मेडिकलबाट कुनै पनि मेडिकलबाट यो उपचारहरू पाउनुहुन्न जस्तो यसमा हर्मोनल औषधिहरू एफएसएच एलएच जस्ता औषधिहरू हर्मोनल औषधिहरू जो यो स्पर्ममै कति पनि उत्पादन भएको छैन त्यो सम्बन्धीमा डक्टरहरूले चलाइने गरिन्छ विशेष गरेर जुन स्पर्महरूको सङ्ख्या छ शुक्रकीटहरूको जुन सङ्ख्या छ त्यो सङ्ख्यालाई बढाएर डक्टरहरूले बच्चा उत्पादन गर्ने गर्नुहुन्छ कहिलेकाहीँ E2 हर्मोन भन्ने हुन्छ छोरा मान्छेमा कहिलेकाहीँ E2 हर्मोन हुन्छ E2 हर्मोनको प्रोडक्सन बढी छ E2 हर्मोन भन्ने हर्मोन छ त्यो हर्मोनको प्रोडक्सनहरू बढी छ त्यस्तो बेलामा पनि डक्टरहरूले बिरामीलाई राम्रोसँग जाँचेर टेमोक्सिफेन औषधिहरू एनास्टाजोल जस्ता औषधिहरू दिएर डक्टरले बच्चा बनाउने प्रक्रियामा मद्दत गर्नुहुन्छ र उनीहरूको जुन स्पर्महरू छ त्यसमा चाहिँ राम्रोसँग डेभलप भएर बच्चाहरू बस्ने प्रक्रिया हुन्छ त्यस्तो बेलामा अब डक्टरहरूले जुन फर्टिलिटी सेन्टरहरू छ विभिन्न फर्टिलिटी सेन्टरहरूमा
आईभीआई आईवीएफ र आईसीआई जस्ता जुन प्रक्रियाहरू छन् यो एकदम हस्पिटलमा गरिने प्रक्रियाहरू यी यस्ता प्रक्रियाहरू अब यो के हो आईभीआई आईवीएफ आईसीएसएल भन्ने के हो भनेर गाइनोकोलोजिस्टहरूको भिडियो गरेर हेर्नु भयो भने उहाँहरूले प्रश्न पारिरहनु भएको हुन्छ अरू पनि भिडियो सहायता लिन सक्नुहुन्छ तर यस्ता प्रक्रियाहरू जहाँबाट त्यहीँबाट वीर्य सकभर निकालेर कहिलेकाहीँ त्यसरी एक्सट्रेक्सन गरेर पनि डक्टरहरूले बच्चा बनाउने कामहरू गर्नुहुन्छ यो चाहिँ जिरो इन्फर्टिलिटी जिरो इन्फर्टिलिटी भनेको तपाईँको जिरो स्पर्म भएका जुन व्यक्ति छोरा मान्छेहरू हो उहाँहरूलाई गरिने प्रक्रियाहरू हो हजुरहरूलाई जानकारीको लागि अब अलिकति छ जस्तो 30-40 माथि छ 15 मिलियनभन्दा माथि छ 30-40 माथि छ मोर्टालिटी भने त्यस्ताहरूलाई के औषधिहरू चलाइन्छ त नि भन्दा त्यस्ताहरूलाई चलाउने भनेको अब भिटामिनहरू विशेष गरेर अब फोलिक एसिडहरू जिङ्क चक्कीहरू डक्टरहरूले विशेष गरेर चलाउनु हुन्छ लाइकोपेन भन्ने भिटामिनहरू लाइकोपेन मिसिएका भिटामिनहरू फोलिक एसिड मिसिएका भिटामिनहरू जिङ्क मिसिएका भिटामिनहरू डक्टरहरूद्वारा प्रिस्क्राइब गरिन्छ छ एल कार्टिनिन भन्ने औषधि त्यो औषधिहरू पनि राम्रो छ तर पर्फेक्ट छैन होइन हुनुपर्ने छैन त्यस्ता बिरामीहरूको लागि यस्ता एल कार्टिनिनहरू पनि डक्टरहरूद्वारा चलाइन्छ हिमालय कम्पनीको एउटा स्परम्यान भन्ने एउटा पियस भन्ने अब हिमालय कम्पनीको यो जुन अलिकति मोर्टालिटीहरू कम भएकाहरूलाई यो स्परम्यान औषधिहरू पनि चलाइन्छ को इन्जाइम क्युटेनहरू को इन्जाइम क्युटेन भन्ने औषधिहरू छ जसको चाहिँ छ तर अलि राम्रो छैन है त्यसको लागि को इन्जाइम क्युटेन जस्ता औषधिहरू पनि डक्टरहरूद्वारा चलाइने गरिन्छ है यी औषधिहरू मूलत अब चल्ने गरेको हुन् आयुर्वेदिक औषधिहरू विभिन्न खालका आयुर्वेदिक औषधिहरू शिलाजित अश्वगन्ध त्यस्तै गरिकन अब अरू यस्ता गुम्बाहरू पनि हामी चलाएको देख्छौँ यस्ता औषधिहरू आयुर्वेदमा पनि चलाएको देख्छौँ अब जुन नेचुरल फुड सुपर फुडहरू त्यसमा चाहिँ के हुनसक्छ भन्दा आलस नट्सहरू पिनट्सहरू जम्मै जुनै पनि नट्सहरू खान सक्नु जसको राम्रो मोर्टालिटी छैन अलिकति सङ्ख्यामा कम छ भने यो नट्सहरू हरेक किसिमका नट्सहरू खाएर पनि राम्रो हुन्छ भन्छ र अब मोरिङ्गा भनेर मैले अस्ति भिडियो पनि हजुरहरूले मेरो रेगुलर हेर्नुहुन्छ मोरिङ्गाको बारेमा भने मोरिङ्गा पनि एकदम राम्रो छ भनेर भन्छ कतिपयहरूले लसुन पनि राम्रो छ भन्छ यो आयुर्वेदिक नुस्खा अब हजुरहरूले विशेष गरेर मोरिङ्गा होइन अनि त्यसपछि शिलाजित अश्वगन्ध यस्रा गुम्बा अनि आलसको जुन गेडा छ त्यो आलसका गेडाहरू खान सक्नुहुन्छ र नट्सहरू सबै नट्सहरू खान सक्नुहुन्छ खजुरहरू खान सक्नुहुन्छ छोडा पिस्ता बदाम जति पनि छ यसलाई अलिकति हजुरले आफ्नो डाइटमा राख्नु भने यो स्पर्मको लागि राम्रो खुराक हुन्छ यसले स्पर्म वृद्धि विकास गर्नको लागि स्पर्मको क्वालिटी डेभलप गर्नको लागि यो एकदम उपयुक्त छ भनेर भन्छ त्यसरी हजुरहरूले यसलाई दुई पार्टमा बाँड्नु पऱ्यो एउटा कति पनि जिरो स्पर्म छ भने हजुरहरू आफ्नो डक्टर चाहिँ जानु पऱ्यो डक्टरको कन्ट्याक्टमा गएर के कारणले भएको छ उहाँले उपचार गर्नुहुन्छ त्यही अनुसारको औषधि मूलो खानु पऱ्यो होइन अलिकति छ अलि राम्रै छ भने पनि जान त डक्टर छिमी जानु पऱ्यो तर यसको उपचार विधि अलिकति फरक छ यसको उपचार विधि अब यो घराइसी नुस्खाहरूले पनि हुनसक्छ घराइसी व्यायामहरू गर्ने यदि वेटहरू बढी छ भने वेटहरू घटाउने स्ट्रेसहरू बढी छ भने स्ट्रेसहरू घटाउने राम्रो छ तर पर्फेक्ट छैन त्यसको लागि अब रक्सीहरू खानुहुन्छ चुरुटहरू खानुहुन्छ अरू अम्लहरू छ भने त्यो घटाउने एकदम गर्मीमा बसेर काम गर्नुहुन्छ भने सकभर अब उसै पऱ्यो काम पनि एकदम हिटले पनि इफेक्ट पार्न सक्छ त्यसले गर्दाखेरि कामहरू पनि छोड्ने र सँगसँगै जुन नेचुरल भिटामिनहरू अथवा अब औषधि पसलहरूमा पाइने भिटामिनहरू डक्टरहरूद्वारा चलाउनु भएको छ भने त्यसलाई चाहिँ हजुरहरूले 4-6 महिनासम्म खाने यसरी यो दुईवटा पाटोबाट हजुरहरूले इन्फर्टिलिटीको राम्रो एउटा कन्सन्ट्रेन्टलाई भेटेर उपचार गर्नुभयो भने हजुरहरूको इन्फर्टिलिटी निको हुनसक्छ र हजुरहरूले सन्तान पाउन सक्नुहुन्छ आफ्नो एउटा सन्तान एउटा खुसी पाउन सक्नुहुन्छ भिडियो कस्तो लाग्यो अलिक लामो भयो होला तर पनि यदि इन्फर्मेटिभ छ भने लाइक कमेन्ट सेयर गर्दै यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप सब्सक्राइब गर्न हजुरहरूलाई अनुरोध गर्दै धेरैले भिडियो हेर्नुहुन्छ सब्सक्राइब गर्नुहुन्न सरल भाषामा साधारण अब बुझ्ने गरेर भन्ने प्रयास गरेको छु रातिमा भिडियो बनाउँछु कहिलेकाहीँ अब यो आँखा मेरो अलिकति लठ्ठ परेको देखिन्छ कतिपयहरूले कमेन्ट गर्नुहुन्छ यो दाइ झ्याप भएर बोल्नु भएको छ कि भनेर नि भन्नुहुन्छ म जाँड रक्सी चुरो सुर्ती खैनी यावत केही पनि कहिले नि खाँदिनँ है नसालु औषधिहरू खानेकुराहरू म केही पनि खाँदिनँ तर अब दिनभरि फार्मेसीमा काम गर्नुपर्छ राति 10 बजेतिर बल्ल मैले भिडियो बनाउँछु थाकेर पनि होला अब लाइटको अगाडि छु
अब अलिकति त्यही भएर पनि होला, धेरै सेटअप राम्रो छैन मेरो, अब स्टुडियोहरू त्यस्तो छैन, सामान्य फार्मेसीमै भिडियोहरू बनाइरहेको हुन्छु, त्यसले गर्दाखेरि अनुहारतिर नजानु होला, विषयवस्तुतिर जानु होला। र हरेक औषधि एउटा कन्सल्टेन्टको एउटा राम्रोसँग डक्टरलाई भेटेर युट्युब हेरेर भनौँ न अब वाट्सएप गरेर भन्दा सम्बन्धित ठाउँमा पुगेर औषधि खानु होला भन्ने म्यासेज दिँदै आजलाई बिदा हुन्छु। बाबाई, सी यू नन।